नमस्कार सबैजनालाई, यहाँहरूलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आजको हाम्रो यस भिडियोको विषय रहेको छ नानी मकै। फेरि सुन्नुहोस्, हो नानी मकै, यानि कि बेबी कर्न, यसलाई बेबी स्विट कर्न पनि भनिन्छ। यस कारणले गर्दा आजको यस भिडियोमा मैले बेबी कर्न के हो, बेबी कर्नले हाम्रो स्वास्थ्यमा कस्ता खालका फाइदा पुर्याउँदछ र कुन अवस्थाको मकैलाई हामीले टिपेपछि त्यो बेबी कर्न बन्दछ भनेर म जानकारी दिन आइरहेको छु। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो बेबी कर्नमा। अब म हजुरहरूलाई बेबी कर्नले हाम्रो स्वास्थ्यमा के कस्ता फाइदा पुर्याउँछन् भन्न गइरहेको छु। बेबी कर्नलाई अहिले हेल्दिएस्ट भेजी भनिन्छ। यसको मतलब यदि तपाईँ भेजिटेरियन हुनुहुन्छ भने धेरै खालको पौष्टिक तत्त्वयुक्त खानेकुरा बेबी कर्न मानिन्छ। यसै गरी यदि तपाईँले आफ्नो बडी वेट लुज गर्न चाहनुहुन्छ, मोटोपन हटाउन चाहनुहुन्छ भने पनि बेबी कर्नले ठुलो मद्दत पुर्याउँदछ। इन एभ्री 100 ग्राम कन्जम्सन अफ बेबी कर्न इट वन्ली इट्स 26 क्यालोरी, जुन अत्यन्तै राम्रो हो। यसै गरी हजुरहरू, हाम्रो वयस्क मकै छिप्पिएको अथवा दाना लागेको मकैमा हाई स्टार्च कन्टेन्ट हुन्छ, तर त्यसको ठिक उल्टो बेबी कर्नमा स्टार्च कन्टेन्ट लो हुन्छ र त्यसको सट्टा प्रोटिन र फाइबर कन्टेन्ट हाई हुन्छ। डक्टरहरूले हाई फाइबर कन्टेन्ट भएको खानेकुरा खानुहोस् भन्नुभएको हामी सबैले सुनेकै छौँ। हो, हाम्रो यस बेबी कर्नमा इन्सोलुबल र सोलुबल फाइबर दुइटै एकदमै बढी मात्रामा भएको हुनाले यसले हाम्रो पाचन क्रियालाई पनि एकदमै राम्रो बनाउँछ। यसै गरी एन्टिअक्सिडेन्ट, भिटामिन र अरू खालका तत्त्व भएको कारणले गर्दा यसले हाम्रो आँखा र हाम्रो भिजनलाई पनि एकदमै राम्रो बनाउँछ। यसै गरी बेबी कर्नले हाम्रो ब्लड सुगर लेभललाई पनि कन्ट्रोल गर्न एकदमै हेल्प गर्दछ। यी भए हाम्रा बेबी कर्नका विविध खालका फाइदाहरू। मैले हजुरहरूलाई बेबी कर्नको स्वास्थ्यमा कस्ता फाइदा हुन्छ भनिसकेको छु। अब म हजुरलाई बेबी कर्नलाई कुन अवस्थामा टिपेर खानुपर्दछ भनेर जानकारी दिन गइरहेको छु। बेबी कर्नमा हामीले त्यसलाई कति बेला टिप्नेले एकदमै ठुलो महत्त्व पुर्याउँदछ। यदि हामीले बेबी कर्नलाई 1-2 दिन पनि ढिला टिपियो भने त्यो भित्रको खोया छिपिसकेको हुन्छ र त्यसमा बेबी कर्नमा भए जतिको न्युट्रियन अथवा त्योमा भए जस्तो खनिज पदार्थहरू हुँदैन। यदि हजुरले पहिलो दिन नै बारीमा आएर बेबी कर्न टिप्न खोज्नुभयो भने तपाईँले सही अवस्थाको बेबी कर्न नपाउन सक्नुहुँदछ। यसको लागि हामीले के गर्नुपर्दछ भन्दा, हामीले कम्तीमा 2-3 दिन राम्रोसँग आफ्नो मकै बालीहरूलाई अवलोकन गर्नुपर्दछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मैले मकैको डाँठहरूमा रातो र हरियो रङको कपडा अथवा धागो बाँधेको छु। यो मैले ट्यागिङ गरेको, किन गरिएको हो भन्दा हामीले सही अवस्थाको मकैलाई पहिचान गर्नको लागि ट्यागिङ गर्नुपर्दछ। सही अवस्थाको बेबी कर्न कुन हो त र कसरी बेबी कर्न टिप्नुपर्दछ? हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, यो मकैको बालीमा यो भयो सबसे माथिपट्टिको भोगा र यसको ठिक तलतिर अर्को एउटा सानो, हजुरले यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि यो पनि निस्किँदैछ यहाँबाट बाहिर। हो, हामीले बेबी कर्नको लागि अत्यन्त उपयुक्त हुने भनेको बोटमा लागेको पहिलो भोगालाई हामीले छोडेर त्यसको तलतिर भएको दोस्रो भोगालाई हामीले बेबी कर्नको रूपमा प्रयोग गर्नुपर्दछ। हामीले दोस्रो भोगालाई पनि टिप्ने एउटा निश्चित अवस्था हुन्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ, यो दोस्रो भोगामा अहिलेसम्म एउटा नि झुङ्गा आएको छैन। बेबी कर्नको लागि उपयुक्त हुने भोगा भनेको यस्ता भोगा हुन्छन् जसमा चाहिँ झुङ्गा आएको 1-2 दिन भएको हुन्छ। म फेरि दोहोऱ्याउन चाहे, तपाईँले कस्तो खालको मकैलाई टिप लिनुपर्दछ भन्दा, बालीको पहिलो माथिको भोगा छोडेर त्यसको दोस्रो भोगालाई पनि कुन अवस्थामा, जब त्यसबाट जुङ्गा आएको 1-2 दिन हुन्छ। यो 1-2 दिनभित्रको मकैको भोगालाई बेबी कर्नको रूपमा प्रयोग गर्न सकिन्छ। हामीले अघि मैले तपाईँलाई देखाएको मकैमा जुङ्गा आएको थिएन, अब म तपाईँलाई जुङ्गा आएको पहिलो दिनको मकै देखाउँछु। मैले यहाँ चाहिँ सबै मकैहरू ट्याग गरेको हुनाले मलाई कुनमा आज भर्खरै जुङ्गा आएको थाहा छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो मकैको जुन यो भोगा छ, यसमा आज यो पहिलो जुङ्गा आएको, यो आज फर्स्ट टाइम यसमा जुङ्गा आएको छ र हामीले बेबी कर्नको लागि प्रयोग गरिने भनेको एकदमै उपयुक्त दोस्रो दिनको हुन्छ। दोस्रोदेखि तेस्रो दिनको मकै एकदम उपयुक्त हुन्छ। यो भयो हाम्रो जुङ्गा आएको पहिलो दिन। अब म हजुरलाई जुङ्गा आएको दोस्रो दिनको मकै देखाउँछु है त। हो, यसमा तपाईँले देख्न सक्नुहुन्छ, यो मकैमा जुङ्गा आएको दोस्रो दिन हो।
यसमा यसमा पनि हामीले हेर्नु माथिपट्टिको एउटा ठुलो भोगालाई चाहिँ अब म्याच्युर हुन दिन्छौँ, यसलाई चाहिँ ठुलो हुन दिन्छौँ र यसको दोस्रो भोगामा यो जुङ्गा आएको नि दोस्रो दिन भयो, त्यही भएर यो मकै चाहिँ अब बेबीकर्नको लागि लिनलाई एकदमै उपयुक्त छ। यस्तै गरी अब म तपाईँलाई एउटा अन्तिम तेस्रो दिनको म मकै देखाउन गइरहेको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो मकैको भोगामा जुङ्गा आएको 3 दिन भयो, यो मैले अस्तिबाट अवलोकन गरिरहेको थिएँ र यो अब अलि बढी नै अलि दोस्रो दिनभन्दा अलि बढी नै छिप्पिसकेको छ र यो तेस्रो दिनको भन्दा माथिल्लो अब यो भोलि यसलाई टिप्न मिल्दैन, यो आजसम्म टिप्न एकदमै मिल्छ, यो तेस्रो दिन भयो यो जुङ्गा आएको र तेस्रो दिनभन्दा माथिकोलाई प्रयोग नगर्नु होला किनकि त्यसमा चाहिँ बढी स्टार्च कन्टेन्ट भइसकेको हुन्छ र अरू हुने पर्ने तत्त्वहरू घटिसकेको हुन्छ। यसरी हामीले चाहिँ मकैलाई चाहिँ बेबीकर्नको रूपमा यो अवस्थाहरू मिलाएर टिप्न सकिन्छ। पख्नुहोस्, भिडियो अझै सकिएको छैन, बेबीकर्न त हजुरले टिप्नुभयो सही अवस्थामा, तर हेरेको मनमा एउटा प्रश्न हुनसक्छ, अब यसलाई हामीले खाने कसरी हो, यो भित्रको भोगालाई मात्र के गर्ने हो, यसलाई चाहिँ पकौडा तरकारीमा मासुमा अथवा अचार बनाएर अथवा सलादको रूपमा मजाले खान सकिन्छ। मलाई लाग्छ हामीमध्ये धेरैजनाले बेबीकर्नलाई अहिलेसम्म खाएको छैनौँ, चाखेको छैनौँ। यो भिडियो हेरिसकेपछि अरू केही नगरिने कृपया हजुरहरूले एकचोटि यो चाख्नुहोस् र कस्तो हुन्छ भनेर स्वाद थाहा पाउनुहोला। धन्यवाद, थ्याङ्क्स फर वाचिङ।